कोरोनासँग लड्दै जाँदा कतिपय आधारहरू तयार गर्दै जाने तयार हुँदै जाने स्थिति छ स्वास्थ्यको बारेमा साह्रै वृहत चर्चा छ म त्यता छुस्छ चर्चा मात्रै गर्न खोजेको हुँ जस्तो उदाहरणको लागि हामीले यही सन्दर्भमा कोरोनासँग लड्दै त्यसको बा सन्दर्भमा स्वास्थ्यका आधारशिलाहरू तयार गर्दै विगतका प्रयासहरूलाई निरन्तरता दिँदै विकास गर्दै अगाडि बढिरहँदा हामीले भन्यौँ अब निरोगी नेपाल निर्माण गर्नुपर्छ नि निरोगी नेपालको निर्माण हुन्छ हामीले त्यो आधारको बारेमा हाम्रो नीति तथा कार्यक्रममा चर्चा गऱ्यौँ यसको बारेमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्नुपर्छ निरोगी नेपाल निर्माण गर्ने हाम्रो एउटा प्रतिबद्धता यो बुधा नम्बर त्रिचालिसमा यसको उल्लेख छ यो धेरै महत्त्वपूर्ण छ यो सबै कुरा कोरोनाले पारिराखेको जुन नकारात्मक प्रभावहरू छन् त्यो प्रभावलाई सम्बोधन गर्ने सन्दर्भमा यी आधारहरू तयार भएका छन् सभामुख महोदय मैले यति कुरा विनम्रतापूर्वक निवेदन गरेँ अनि यही सन्दर्भमा चेनौँ आफ्नो माटो बनाऊ आफ्नै देश यस्ता अभियानहरू पनि सञ्चालन हुनुपर्छ भनेर नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ हाम्रा आधारहरूलाई बलियो बनाउनको लागि ठोस आधारहरू तयार गर्न नै यस्ता कार्यक्रमहरू अभियानहरू अगाडि सारिएका हुन् यसको बारेमा मैले धेरै व्याख्या गरेर राख्नुपर्छ भन्ने मलाई लाग्दैन जस्तो रोजगारी आय आर्जन इत्यादि खै त भन्ने कुराहरू पनि आएका छन् म धेरै त्यसतर्फ नजान यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर प्राणाधार प्रदान गर्ने कार्य सम्पन्न गर्ने ठुलो मानिसको ज्ञानी मानिसको पहिचान हो प्रधानमन्त्री ज्ञानी बन्नुस् प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुहोस् त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुऱ्याएको हो त्यो जनताको विवेकको अपमान नगर्नुहोस् त्यो जनताको विवेकको अपमान नहुन नगर्नका लागि आजको दिनमा हामी मैले फेरि पनि दोहोऱ्याएर भन्छु खाली कागज लिएर बसौँ हिजोका योजनाहरू सबै बिर्सौँ सुरुवात गरौँ आजको दिनमा के गर्नुपर्छ उद्धारका लागि के गर्ने राहत पुर्याउनका लागि के गर्ने विदेशमा बसेका नागरिकलाई सुरक्षित रूपमा लिएर आउन के गर्ने कोरोनाको सङ्क्रमण परेका मानिसको स्वास्थ्य उपचार कसरी गर्ने अहिले दुःखमा बसेको कृषिको क्षेत्रलाई कसरी राहत दिने पर्यटनको क्षेत्रलाई कसरी राहत दिने वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने खुद्रा व्यापारलाई कसरी अगाडि बढाउने लोकतन्त्रको बाटो यो संविधानले देखाएको बाटो त्यो बाटोमा अगाडि बढौँ बाटो। विनम्रतापूर्वक आग्रह गर्छु सरकारको नीति र कार्यक्रम बुना नम्बर एकदेखि दुई सय छिहत्तरसम्म काम लाग्ने छैन यसलाई पुनर्लेखन गरौँ सधैँ गर्ने काम त पैसा बच्यो भने स्रोत र साधन बच्यो भने गर्ने काम त छन् गरौँला अहिले चाहिँ विशेष त के गर्नु पऱ्यो त्यतातर्फ एउटा सहमति निर्माण गरौँ संसदमा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढौँ त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने क्रममा हामीले हाम्रो अर्थतन्त्रका तागतहरू सम्भावनाहरू हाम्रो अर्थतन्त्रका कमी कमजोरीहरू हामीले बाहिरबाट जुटाउन सक्ने समर्थनका आधारहरू हाम्रो राष्ट्रको राष्ट्रको सीमाहरूलाई सबैलाई हेर्छौँ अनि जनतासँग सम्वाद गर्न सक्छौँ सरकारले यति दुःख गर्छ राजनैतिक दलका नेताहरूले यति दुःख गर्छन् सा। सांसदहरूले यति दुःख गर्छन् जनताको यो योगदान हुनुपर्छ उद्योगी व्यवसायको यो योगदान हुनुपर्छ हरेक क्षेत्रको मानिस एकपटक पटुका कसेर उभियो भने यो सङ्कटबाट हामी पार पाउँछौँ निरोगी नेपाली, निरोगी नेपाली बनाउने की रोगी बनाने हो लॉकडाउन भएको पचास दिन भाई सरकारले गर्यो के लॉकडाउन बाहे सरकार जनता को जीवन को रक्षा को राहत बाट्यो कहाँ राहत मट्योग उद्योग धंदा बचाउने के काम गर्यो अर्थतन्त्र संकट में जाने अवस्था जोगिने काम के उद्योगपति व्यापारी जो पूरा अब संगकट में पड़ेगा के गयो यदेश हमारा नेपाली दाजू भाई दीदी बहनी दी देश फर्क खोजे को के भारत में तत्रो लाख के रोजगार करे आप भूल भूमि में फर्किन चाहिए सरकार ने तो यो चाहे बकम्फुस चाहे नारा दिए जनता को रक्षा होने हो रहाय अपराध मुक्त यहाँ कुरा गए खोई त

ज अन्तमा सहमुख म के भन्छु भने जनताको जीवन र देशको सीमा रक्षा गर्न नसक्ने सरकारलाई के भन्ने